नमस्कार कृति समाचारमा स्वागत छ मौसमी कार्की समाचार सुरु गरौं मुख्य मुख्य खबरबाट प्रदेश एकबाट राष्ट्रिय सभा सदस्यमा नेकपाका तीनै जना उम्मेदवार विजय देवेन्द्र दाहाल गोपी बहादुर सार्की र इन्दिरा देवी गौतम विजय उदयपुरको जीतपुरमा एक आपसमा बस ठोकिदा 27 जना घाइते घाइते हुनेहरूको स्थानीय तथा जिल्ला अस्पतालमा उपचार हुँदै एक नम्बर प्रदेश प्रमुखले नियुक्त गरेको प्रदेश लोकसेवा आयोगका पदाधिकारीहरूद्वारा शपथ ग्रहण नेकपाका नेता नारायण काजी श्रेष्ठ राष्ट्रिय सभा सदस्यमा निर्वाचित 3462 मतभार पाएर निर्वाचित 500 पानबारी भलिबल कपमा बाजगरा भलिबल क्लब र सुन्दर हरेसा नगरपालिका बीच फाइनलमा भेट र धरानमा बिहिबारदेखि बसाई नाटक मञ्चन सुरु अब समाचार विस्तारमा उच्च अदालत विराटनगरले बलात्कार अभियोगमा सिद्ध बाबा भन्ने कृष्ण बहादुर गिरीलाई थुनामा पठाउन आदेश दिएको छ उच्च अदालतमा मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ र न्यायाधीश प्रेमराज कार्कीको संयुक्त इजलासले गिरीलाई थुनामा पठाउन आदेश दिएको हो गिरीमाथि सुनसरीको बराह क्षेत्र स्थित आफ्नै आश्रममा अनुयायीलाई बलात्कार गरेको अभियोग छ गत 14 पौषमा सुनसरी जिल्ला अदालतले 3 लाख धरोटीमा छाड्न दिएको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले गत 17 पुसमा विराटनगर उच्च अदालतमा पुनरावेदन गरेको थियो यसअघि सुनसरी जिल्ला अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीको इजलासले प्रस्तुत वारदातलाई जबरजस्ती गर्ने भनी मुद्दाको पूर्वक्ष गर्न प्रतिवादी सिद्ध बाबालाई थुनामा राखी कारवाही गर्नु औचित्यपूर्ण नरहेको र प्रमाण बुझ्दै जाँदापछि ठहरे बमोजिम हुने भन्दै 3 लाख थरोटीमा छाड्न आदेश दिएको थियो अदालतले थुनामा पठाउन आदेश दिए पनि अभियुक्त गिरी भने आफ्ना बडीगार्ड मुकेश शाहलाई छलेर भारत पुगेको खबर बाहिरेको छ गत कार्तिक 4 गते एक महिलाले बलात्कारको अभियोग लगाउँदै उजुरी दर्ता गरेपछि प्रहरीले मङ्सिर 16 गिरीलाई पक्राउ गरेको थियो प्रदेश एकबाट राष्ट्रिय सभा सदस्यमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका तीनै जना उम्मेदवार विजयी बनेका छन् विराटनगर स्थित वीरेन्द्र सभागृहमा बिहिबार भएको मतदानमा नेकपाका उम्मेदवारहरू देवेन्द्र दाहाल गोपी बहादुर सार्की आछामी र इन्दिरा देवी गौतम विजयी भएका हुन् निर्वाचन अधिकृतको कार्यालयका अनुसार अन्यतर्फ विजय दाहालले 6234 मतभार प्राप्त गरी विजय भएका हुन् यस्तै महिलातर्फ विजयी बनेकी नेकपाकी गौतमले 6426 मतभार प्राप्त गरी विजय भएकी छिन् यस्तै दलिततर्फ नेकपाका गोपी बहादुर आछामीले 6330 मतभार प्राप्त गरी विजयी बनेका छन् निर्वाचनको लागि प्रदेशसभा सदस्यको मतभार 48 र स्थानीय तहका प्रतिनिधिको मतभार 18 रहेको थियो प्रदेश एकमा प्रदेशसभा सदस्यतर्फ 93 र स्थानीय तहतर्फ अध्यक्ष उपाध्यक्ष तथा प्रमुख उपप्रमुख 274 गरी कुल 367 जना मतदाता थिए प्रदेश र स्थानीय गरेर कुल मतभार भने 9396 रहेको थियो उदयपुरको जितपुरमा एक आपसमा बस ठोकिँदा 27 जना घाइते भएका छन् सगरमाथा राजमार्ग अन्तर्गत त्रियुगा नगरपालिका 14 जितपुरमा दुर्घटना हुँदा चालक सहित 27 जना यात्रु घाइते भएका हुन् यात्रु लिएर गाईघाटबाट साउनेतर्फ जाँदै गरेको मे 1K 1740 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको बाद 2K 5418 नम्बरको बस करिब 12:10 जाँदा एक आपसमा ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ बाद 2K 5418 नम्बरको बसका चालक त्रियुगा नगरपालिका 3 मिलनचोक निवासी सुरेश खड्काको खुट्टामा चोट लागेर घाइते भएको प्रहरीले जनाएको छ एक नम्बर प्रदेश प्रमुखले नियुक्त गरेको प्रदेश लोकसेवा आयोगका पदाधिकारीहरूले शपथ ग्रहण गरेका छन् प्रदेश लोकसेवा आयोगका अध्यक्ष सदस्यहरूले बिहिबार शपथ ग्रहण गर्नुभएको हो
माघ 10 गते मुख्यमन्त्रीको सँगै जगतमा रहेको सिफारिस समितिले लोकसेवाका अध्यक्षमा उत्तम कुमार भट्टराई, सदस्यहरूमा टीकादत्त राई, सीमा आभास, सजना दाहालको नाम सिफारिस गरेको थियो। प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले बिहीबार नियुक्ति गरेपछि उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठले शपथ ग्रहण गराउनु भएको हो। भट्टराई नेपाल सरकारका पूर्व कृषि सचिव हुन्। टीकादत्त पूर्व उपसचिव हुन्। महिला तर्फबाट सिफारिसमा परेकी दाहाल साहित्यकार हुन्। राई र भट्टराई नेकपाको कोटाबाट नियुक्त भएका हुन् भने दाहाल नेपाली काङ्ग्रेसको कोटाबाट नियुक्त भएकी हुन्। लोकसेवा पदाधिकारीको कार्यकाल 6 वर्षको हुनेछ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपाका नेता नारायण काजी श्रेष्ठ राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको छ। बिहिबार भएको मतदानमा 3462 मतभार पाएर उनी राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका उम्मेद्वार सूर्यप्रसाद रेग्मीलाई 1218 मतभारले पराजित गरे। काङ्ग्रेस उम्मेद्वार रेग्मीले 2244 र राष्ट्रिय जनमोर्चाका उम्मेद्वार शङ्कर प्रसाद बरालले 198 मतभार पाए। उनले गण्डकी प्रदेशको अन्य समूहबाट राष्ट्रिय सभा सदस्यमा उम्मेदवारी दिएका थिए। त्यस्तै गण्डकी प्रदेशबाट महिला सदस्यमा नेकपाकी भगवती न्यौपाने विजयी भएका छन्। उनले नेपाली काङ्ग्रेसकी विमला गौचनलाई 1020 मतभारले पराजित गरिन्। माटोको तापक्रमले उत्पादनलाई प्रभाव पार्ने हुँदा बेमौसमी बाली लगाउँदा समेत माटोको तापक्रमलाई नियन्त्रण गर्न सकिए उत्पादन राम्रो लिन सकिने विज्ञहरूले सुझाव दिएका छन्। पूर्वी नेपालमा कृषि क्षेत्रको अनुसन्धान गर्दै आएको सुनसरी स्थित क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराले माटोको तापक्रम नियन्त्रण गर्न सहज तरिका अप्नाएर राम्रो उत्पादन लिन सकिएपछि किसानहरूलाई समेत तापक्रम नियन्त्रणका लागि सुझाव दिन थालेको छ। जाडोको मौसममा चिसाको कारण उत्पादन प्रभावित हुने गरेकोमा प्लास्टिक मल्च र घाँसपात राखेर खेती गरिए माटोको तापक्रम बढेर उत्पादन राम्रो लिन सकिने क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका प्रमुख टीकाराम चापागाईले बताउनुभयो। प्लास्टिक मल्चले अझ तापक्रम बढाउनेतर्फ मध्यनजर गर्दै जाडोमा तापक्रम बढाउने र गर्मीमा चिस्यान कायम गर्न घाँसपात राखेर बारी लगाउँदा उत्पादन राम्रो हुने चापागाईले जानकारी दिनुभयो। प्लास्टिक मल्च हामीले प्रयोग गर्दाखेरि चाहिँ माटोको तापक्रम बढ्न जान्छ र खास गरेर तराई क्षेत्रमा जाडो याममा चाहिँ तरकारी खेती गर्दाखेरि हामीले प्लास्टिक मल्चको प्रयोग गर्दाखेरि झारपात कम हुने र माटोको तापक्रम बढ्न गई राम्रोसँग चाहिँ बिरुवाको वृद्धि विकास हुने र उत्पादनमा चाहिँ उल्लेख्य प्रगति भएको चाहिँ पाइएको छ। सँगसँगै चाहिँ कस्तो हुन्छ भने हामीले जुन घाँस र पराल प्रयोग गरेको छौँ घाँस र परालले चाहिँ के गर्छ भने जाडो याममा तापक्रम माटोको तापक्रम बढाउन मद्दत गर्छ भने गर्मी याममा चाहिँ माटोको तापक्रम घटाउन चाहिँ मद्दत गर्छ। तर गर्मी याममा तराईको खास गरेर तर जस्तो क्षेत्रमा चाहिँ हामीले गर्मी याममा तरकारी खेती गर्दाखेरि हामीले फेरि कालो प्लास्टिकको प्रयोग गर्नु हुँदैन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको माटोको तापक्रम बढाएर बोट बिरुवाको वृद्धि र विकासमा असर गर्छ। रासायनिक मलको प्रयोग नगरी घाँस र पराल ड्याङ बनाएर आलुको अनुसन्धान गरिँदै आएको उत्पादनको आधारलाई लिएर आलुको जातको सिफारिस गर्ने गरी अनुसन्धान गरिँदै आएको समेत भट्टराईले बताउनुभयो। जातीय उन्मोचनको लागि 12 11 चाहिँ नि पाइपलाइनहरू खास गरिकन यो रिलिज हुनका लागि उन्मुख भएका जातहरू र एउटा चाहिँ त्योसँग तुलना गर्नको निम्ति सिफारिस भइसकेको जात एउटा सहित गरेर 12 जातहरू प्लटमा लगाएका छौँ र यहाँ हामीले कुनै पनि किसिमको विषादीहरू प्रयोग गरेका छैनौँ। कारण के भन्दाखेरि यस सबै जातहरूमा रोग किरा सहन सक्ने क्षमता अनि त्यसपछिबाट सबैलाई बराबरी मल खाद र अन्य तत्त्वहरू दिइसकेपछि यिनीहरूमा हुने उत्पादनको अवस्था त्यो तुलना गर्न सजिलो होस् भनेर र सँगसँगै अब यसको कलर त्यसपछि मार्केटिङको प्राइस अनि बजारमा के किसानहरूले रुचाउन नरुचाउने ग्राहकहरू रुचाउन नरुचाउने ती सारा कुराहरू हेरिसकेपछिबाट यी भएमध्येमा जुन सबभन्दा उत्कृष्ट जात निस्किन्छ त्यसलाई चाहिँ हामी सिफारिसको लागि अगाडि बढाउने प्रयत्न गर्छौँ। पूर्वी तराईमा मौसमी तथा बेमौसमी तरकारी बाली व्यावसायिक रूपमा लगाइँदै आएको छ।
चिसोले कठ्याङ रिदै गरेका मोरङको सुन्दरहरेसा वडा नम्बर 4 मा रहेका विभिन्न गाउँमा न्यानो कपडा वितरण गरिएको छ। दलित तथा विपन्न परिवारलाई 50 थान ब्ल्याङ्केट र म्याट वितरण गरिएको वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। जाडोबाट बालबालिका तथा वृद्ध वृद्धाले न्यानो कपडा नभएपछि कष्ट बेहोर्दै आएको वडावासीले न्यानो कपडा पाएपछि भने राहत महसुस गरेको बताउँछन्। अत्यन्तै गरिब एकदम दलित समुदाय, मुसा समुदाय, बाख्रा समुदाय र एकदमै नाजुक अवस्थामा रहेका जाडोले कठिन रहेका व्यक्तिहरूलाई अस्ति भर्खर हामी दाउरा पनि लगाएर टोकनामा वितरण गऱ्यौँ र आज हामीले चाहिँ सम्पूर्णलाई बोलाएर 50 जनालाई म्याट र ब्ल्याङ्केट दिँदाखेरि केही राहत हुन्छ भन्ने उद्देश्यले हामीले यो वितरण गरेको छौँ र सबैजना मैले हेरिरहेको सबैजना खुसी हुन्छ, यसलाई हामी निरन्तर दिन चाहन्छौँ। बाढीको बेला वडाले खान बस्न दिएको र अहिले जाडोको समयमा पनि अघिल्ला वर्षमा जस्तै न्यानो कपडा दिँदा आफूलाई खुसी लागेको फुलकुमारी ऋषिदेव बताउँछिन्। ओछ्यान बिछ्यान सबै दिइरहेको छ, बाढी आयो, बाढीले पनि सबै सहायता गर्यो, दियो खानु ओर्नु ओछ्याउनु दियो, अहिले यो ओर्ने दियो ओछ्याउने दियो बाबु। नमस्कार। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 वाहिनीले मुख्यालयमा 1900 सशस्त्र प्रहरी दिवस मनाएको छ। सशस्त्र प्रहरी बल नेपालले 18 वर्ष पुरा गरी 1900 वर्षमा लागेको अवसर पारेर सुनसरीमा अवस्थित सशस्त्र प्रहरीको 1 नम्बर 1 वाहिनी इटहरीले समेत सशस्त्र प्रहरी दिवस मनाएको हो। वाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र थापाको प्रमुख आतिथ्यमा रहेको सशस्त्र प्रहरी दिवसका अवसरमा अमर सशस्त्र प्रहरी स्मारकमा पुष्पहार अर्पण, शोक सलामी र मौन धारण, अमर सशस्त्र प्रहरीका सन्ततिहरूलाई छात्रवृत्ति वितरण, अमर सशस्त्र प्रहरी परिवारलाई सम्मान, अवकाश प्राप्त सशस्त्र प्रहरीहरूलाई प्रशंसा पत्र वितरण साथै विभिन्न खेलकुद प्रतियोगिताका विजयी खेलाडीहरूलाई पुरस्कृत गरी दिवस मनाइएको हो। त्यसै गरी उनले प्रदेश नम्बर 1 का 14 जिल्लाको जिम्मेवारी वहन गर्दै आएको 1 नम्बर वाहिनी मातहत 5 गण, 14 गुम, 24 बोर्डर आउटपोस्ट र 39 सुरक्षा बेसहरू मार्फत राज्यले सुम्पेको जिम्मेवारी पालना गर्दै आएको बताउनुभयो। अब खेल खबर। 5 औं पानबारी भलिबल कपमा बाजगरा भलिबल क्लब र सुन्दरहरैचा नगरपालिकाको टिम फाइनलमा प्रवेश गरेको छ। बिहिबार धरान्छा स्थित सिमलचौरी खेल मैदानमा भएको पहिलो सेमी फाइनल खेलमा जय महादेव भलिबल क्लब धरहरालाई 3-1 सेटमा पराजित गर्दै बाजगरा भलिबल क्लब फाइनलमा प्रवेश गरेको हो। प्रतिस्पर्धात्मक खेलमा बाजगराले 25-23, 25-21, 22-25 र 25-20 खेल आफ्नो पक्षमा पारेको थियो। खेलको म्यान अफ द म्याच तरराका रविन गौतम खोसितले नगद रु 2500 पुरस्कार प्राप्त गरे। बिहिबारे भएको दोस्रो सेमी फाइनल खेलमा 1 नम्बर प्रदेश प्रहरी रानीलाई 3-0 सोझो सेटमा पराजित गर्दै सुन्दरहरैचा नगरपालिकाको टिम फाइनलमा प्रवेश गरेको छ। प्रहरीलाई 25-23, 25-18 र 25-18 सोझो सेटमा सुन्दरहरैचाले पराजित गरेको हो। खेलको म्यान अफ द म्याच 1 नम्बर प्रदेश प्रहरी रानीका क्याप्टेन प्रदीप कुमार श्रेष्ठ घोषित भए। उनलाई नगद रु 2500 पुरस्कार प्रदान गरिएको थियो। शनिबार सुन्दरहरेचा नगरपालिकाको टिम र बाजगरा भलिबल क्लब बीच फाइनल खेल हुनेछ। रामधुनीको नेपाल सितेरियो कराते सङ्घको आयोजनामा माघ 12 र 13 गते प्रथम नगर स्तरीय कराते प्रतियोगिता हुने भएको छ। सङ्घका अध्यक्ष विखन राजथामीले पहिलो पटक गर्न लागिएको कराते प्रतियोगितामा जम्मा 7 टिम सहभागी हुने बताउनुभयो। महिलातर्फ 20-60 वर्षसम्म तथा पुरुषतर्फ 20-70 वर्ष उमेर समूहका खेलाडीहरूलाई सहभागी गराउने आयोजकले जानकारी दिएको छ। प्रतियोगिता सञ्चालनमा करिब 3,46,600 खर्च हुने अनुमान गरिएको छ। पुरस्कारमा 31 स्वर्ण पदक, 31 रजत पदक र 62 कास्य पदकको व्यवस्था रहेको छ। अब कला र मनोरञ्जन। धरानमा बिहिबारदेखि बसाई नाटक मञ्चन सुरु भएको छ। साहित्यकार लीलबहादुर छेत्रीको चर्चित उपन्यास बसाईलाई नाट्य रूपान्तरण गरिएको हो। तराराका विनय सरगमले नाट्य रूपान्तरण
गरेका हुन्। नाटकका निर्देशक मिलन चामलिङका अनुसार नाटक 13 गतेसम्म धरानको सदन स्कुलको हलमा प्रदर्शन हुनेछ। रङ्गभूमि एकेडेमीले उक्त नाटक प्रस्तुत गर्न लागेको हो भने नाटकमा विकास पराजुली, शङ्कर थापा, तुलसा थापा, गोमा पौडेल, मिलन भुजेल, सन्देश दाहाल, बलबहादुर राई, एनुमा राई, मिलन चामलिङले अभिनय गरेका छन्। नाटकको सङ्गीत संयोजन विनायक राईले भरेका छन् भने प्रकाश संयोजक हरिलवाहाङ लिम्बू रहेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रदेश एकबाट राष्ट्रिय सभा सदस्यमा नेकपाका 3 उम्मेद्वार विजय, देवेन्द्र दाहाल, गोपी बहादुर सार्की र इन्दिरा देवी गौतम विजयी। उदयपुरको जितपुरमा एक आपसमा बस ठोकिँदा 27 घाइते, घाइते हुनेहरूको स्थानीय तथा जिल्ला अस्पतालमा उपचार हुँदै। एक नम्बर प्रदेश प्रमुखले नियुक्त गरेको प्रदेश लोकसेवा आयोगका पदाधिकारीहरूद्वारा शपथ ग्रहण। नेकपाका नेता नारायण काजी श्रेष्ठ राष्ट्रिय सभा सदस्यमा निर्वाचित, 3462 मतभार पाएर निर्वाचित। 500 पानबारी भलिबल कपमा बाजगरा भलिबल क्लब र सुन्दर हरेसा नगरपालिका बीच फाइनलमा भेट। र धरानमा बिहिबारदेखि बसाई नाटक मञ्चन सुरु। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।